नमस्कार, एपी सेंटर में स्वागत छ म समा थापा। देश में गंभीर स्वास्थ्य संकट का कारण नागरिक को जीवन अस्तव्यस्त भएका बेला सरकार को नेतृत्व में रहेको दल नेकपा भित्र भने फेरि शक्ति संघर्ष चुलिएको छ। कोरोना कहर हर एक दिन बढ़ने क्रम में छ। नेता र सरकारका उच्च हुदामा बसेका व्यक्तिहरूको प्राथमिकता भने मंत्री हेरफेर, विभिन्न निकायमा आफन्ती भर्ना र नियुक्तिमै सीमित छ। बलियो जनमत पाएर सरकार चलाइरहेको नेकपा आफैमा कमजोर देखिएको छ। जनतामा उत्साह छैन, पार्टीमै व्यापक असन्तोष छ। असन्तोष यतिसम्म कि पार्टी फुटकै संघारमा पुगेको समाचार दिनहु आइरहन्छ। समाचार मात्र होइन, पार्टीकै शीर्षस्थ नेताहरू पार्टी अब गम्भीर मोडमा पुगेको र दुर्घटना नजिक पुगेको भनिरहेका छन्। के यो फुटको खबर एकले अर्कालाई गलाउने, फकाउने र तर्साउने खेल मात्र हो या समस्या साँच्चै थामिन नसक्नु छ? अनि यतिका कलहले देश र जनताका आकांक्षा बन्दक बनिरहँदा नयाँ पुस्ताका नेताको भूमिका के हुन्छ र समग्रमा नेकपा अब कता जाँदैछ? आज यो विषयमा छलफल गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपाका नेता रामकुमारी छाँक्री र हामीसँग हुनुहुन्छ नेकपाका अर्का नेता सूर्य पाठक। स्वागत छ दुवैजनालाई। नमस्कार, धन्यवाद। यो सात महिनाको अवधिमा नेकपा चाहिँ तीन पटकसम्म फुट्न लागेको कुराहरू आइरहेको छ। अहिले पनि पार्टी फुटकै सङ्घारमा छ भनेर शीर्षस्थ नेताहरू भनिरहेछन्, कि नेकपा फुट्न लागेको हो? अब मलाई लाग्छ पार्टी विभाजनको दिशातर्फ उन्मुख छैन र पार्टी विभाजन हुँदैन। पार्टी विभाजन न अहिलेको आवश्यकता हो, न जनताको चाहना हो, न कार्यकर्ताको चाहना हो, र नेताहरूलाई पनि के महसुस भएको छ भने यो पार्टी कमजोर हुँदा सबभन्दा भोलि घाटा पर्ने राजनीतिमा आफै हुँ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ। त्यो भएर एकले अर्कालाई अलिअलि तर्साउने पनि हुनसक्ला, अलिअलि इगो पनि बढाया हुनसक्ला, तर मलाई के लाग्छ भने पार्टी चाहिँ विभाजन हुने या दुर्घटनामा चाहिँ जाँदैन। अनि प्रधानमन्त्रीले आजै मात्र आफ्ना नेता कार्यकर्ताहरूलाई पार्टीमा ठुलो सङ्कट आउन सक्छ, सामना गर्न तयार हुनुहोस् भनेर भन्नुभएको छ नि, के हो त्यो? मैले पनि त्यो पत्र पत्रिकामा पढेँ। स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीभित्र केही खालका समस्याहरू सिर्जना भएको हुँदाखेरि तिनले समस्याले भोलि अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ है। त्यस कारणले हामीले चाहिँ सकभर अप्ठ्यारो परिस्थिति नआउने हिसाबले काम गरौँ, तर बाई द वे भोलि कुनै पनि परिस्थिति निर्माण भयो भने त्यसलाई फेरि हामीले शालीनतापूर्वक चाहिँ सामना गर्नुपर्छ भन्ने खालको कुरा होला। तर पार्टी विभाजन नै गर्ने दृष्टिकोणबाट र पार्टी विभाजन नै हुने दृष्टिकोणबाट प्रधानमन्त्रीको अभिव्यक्ति आएको छैन र त्यो आउँदा पनि आउँदैन। प्रधानमन्त्रीले त अर्को असन्तुष्ट समूहलाई चाहिँ तपाईँहरू यसरी मसँग किचकिच गर्न आइरहनुहुन्छ भने छोडेर गयो हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्रीलाई चौतर्फी रूपमा घेराबन्दी गर्दै सरकारलाई प्रभावकारी ढङ्गबाट काम पनि गर्न नदिने, पार्टी पनि राम्रोसँग नचल्ने, दिनदिनै झगडा हो भने कहिलेकाहीँ घरमा बस्दा कुराकानी हुन्छ नि सरसल्लाह, साह्रै भयो त गाह्रै भयो त लौ न दिनदिनै झगडा गर्नुभन्दा बरु यसो फरक फरक गर्ने है क्या भन्ने प्रसङ्गबाट आएको हुनसक्ला। तर पार्टी विभाजनै गर्ने हिसाबले यो पार्टीको आन्दोलन नै समाप्त पार्ने हिसाबले त प्रधानमन्त्रीले कसरी त्यो अभिव्यक्ति दिन सक्नुहुन्छ र उहाँ आफै पार्टीको अध्यक्ष हुनुहुन्छ? तपाईँले प्रधानमन्त्रीलाई घेराबन्दीमा पारियो भन्नुभयो। अर्को समूहको भनाइ चाहिँ प्रधानमन्त्री चाहिँ स्वच्छन्दतावादी हुनुभयो, उहाँ एकदमै स्वच्छन्द कामहरू गरिरहनु भएको छ, उहाँमा निरङ्कुशता हाबी भयो भन्ने। पहिला कुरा त हामीले कस्तो संविधानमा कुन व्यवस्थामा काम गर्दैछौँ भन्ने कुरा पहिला संविधानलाई बुझौँ। हामी एउटा पार्लियामेन्ट्री सिस्टम, त्यो पनि वेस्ट मिनिस्टर स्टाइलको मोडलमा हामी काम गर्दैछौँ। त्यो भनेको प्रधानमन्त्री प्रणालीमा काम गरिसके पछाडि प्रधानमन्त्रीले केही मान्छे रिक्रुटमेन्ट गर्न नपाउने, प्रधानमन्त्रीले केही पोलिसी लेभलमा आफ्नो मान्छेहरू राख्न नपाउने, प्रधानमन्त्रीले पोलिसी लेभलमा कम्फर्टेबल मान्छेहरू राख्न नपाउने, त्यस्तो कुरा पनि हुन्छ र त्यस कारणले हामीले कुन प्र्याक्टिस गरिरहेका छौँ भन्ने कुरा हुनुपऱ्यो। जस्तै हामीले चाइनिज कम्युनिस्ट पार्टीको स्टाइल प्र्याक्टिस गरेको भए सबै कुरा स्थायी कमिटी निर्णय गरेर लागू गर्ने खालको प्र्याक्टिस हो भने त त्यही ढङ्ग व्याख्या गरौँ त हामीले संविधान। तपाईँले प्रधानमन्त्रीले हामीले वेस्ट मिनिस्टर पद्धति अप्नाइरहेका छौँ भन्दा हाम्रो संसद नै कति महिनादेखि अवरुद्ध छ तपाईँ आफै जानकार हुनुहुन्छ होइन? संसद अवरुद्ध भएको होइन, संसदलाई चाहिँ अन्त्य गरियो नि त, संसद चलेको छैन नि त, अधिवेशन अन्त्य गरिदिनु भएन त प्रधानमन्त्रीले जनताका एजेन्डाहरूलाई राख्ने ठाउँमा। तपाईँले फेरि अधिवेशन अन्त्य भइसके पछाडि छ महिनाभित्र संसदको अधिवेशन कल गर्नुपर्छ, त्यो संवैधानिक बाध्यता र छिटै भविष्यमा संसदको अधिवेशन कल हुन्छ। त्यही त, यतिका समस्या छन् नि अहिले देशमा होइन, निसन्देह रूपमा हामीले जनताका कुराहरू संसदमा राख्न पर्ने तपाईँले भन्नुभएको पद्धतिको खिल्ली उडाउनु भएको छ प्रधानमन्त्री आफैले। यस्तो यसमा एउटा सहमति बन्छ भने स्वाभाविक रूपमा संसद अलि मतलब पहिले संसद बोलाएर छलफल पनि गर्न सकिन्छ, त्यो कुनै अप्ठ्यारो विषय होइन। सुन्नु न, त्यो संसद भनेको पार्टीका नेताहरूको होइन, शीर्षस्थ नेताहरूको दुईवटा अध्यक्षको टक्रावले बन्दक हुने ठाउँ हो, त्यो त हाम्रो जनताको समस्या मुखारित हुने ठाउँ हो नि त। तपाईँहरूको इगो मिलाउन हामीले अधिवेशनै अन्त्य गरिदिने, जनताको सबैभन्दा
सर्वोच्च निकाय जनताले अपेक्षा गरेको निकाय पनि संसद हो. हामीलाई पनि एउटा कुरा के महसुस भएको छ, यस्ता जल्ल बल्ल एजेन्डाहरू छन्, कोरोनाको यत्रो प्रकोप छ, कोरोनाले सिर्जना गरेको आर्थिक समस्याको अर्को अवस्था छ, जनताको जनजीविकाको अर्को समस्या छ, यी सबै समस्यालाई केही ढङ्गबाट संसदमा छलफल गर्न पाए हुँदो भन्ने हाम्रो पनि चाहना छ. त्यस कारणले मलाई लाग्छ यो संसदको अधिवेशन अब छिटै बस्छ भन्ने लाग्छ. के भइरहेछ अहिले नेकपामा? शीर्षस्थ नेताहरू नै पार्टी फुट्न लाग्यो भन्छन्, फेरि पार्टीमा कठिन परिस्थिति आउन लाग्यो, कार्यकर्ताहरू तयार रहनुहोस् भन्ने खालको प्रधानमन्त्रीकै अभिव्यक्ति आयो. अब सबैभन्दा पहिले त सङ्कट त छ, मुलुकमै सङ्कट छ अनि दुनियाँमै सङ्कट छ. सङ्कटलाई सङ्कट होइन भन्न मिलेन. हाम्रो पार्टीभित्र जे सङ्कटको परिभाषा गरिँदै थियो, यो समग्र पार्टीको सङ्कट एउटा छ, तर व्यक्तिका केही सङ्कटहरू नजिक आएका हुन् कि भन्ने फिल गर्नुभएको छ केही व्यक्तिहरूले. त्यो भएर अभिव्यक्त भइरहेछ. त्यसैले अब कार्यकर्तालाई आह्वान गरेर, कार्यकर्ता कोट अनकोट कार्यकर्तालाई आह्वान गरेर राख्नु स्वाभाविक हो कि. हाम्रो पार्टीमा कतिपय कार्यकर्ता धराराबाटै हाम फाल्ने छन्, त्यो कारणले तयारी रहन भने होला. तर सदस्यहरूलाई यदि आह्वान गर्नुभएको छ भने उहाँहरूले जे भन्यो जसरी पार्टी लान चाहनुभयो त्यसरी चाहिँ कोही पनि सदस्य नेकपाको कोही पनि सदस्य तयार छैन. उहाँहरूले भने जसरी, उहाँहरूले रोडम्याप तयार गरे जसरी, उहाँहरूले राजनीतिलाई जसरी लान चाहनुहुन्छ त्यसरी चाहिँ नेकपाका सदस्य पूर्ववर्ती एमाले र पूर्ववर्ती माओवादी जो स्वतन्त्र रूपमा उनीहरू समाजका अलिकति स्वतन्त्र मान्छे हुन् भने तिनले चाहिँ त्यो ढङ्गले सोच्दैनन्. सुरेशजीले त मलाई अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई घेराबन्दीमा पारे पार्टीकै नेताले भनेर भन्नुभयो नि. ए उहाँ घेराबन्दीमा परेको कुरा सत्य हो. एउटा बाघचाल खेल हुन्छ, बाघचालमा गाई र बाघ हुन्छन् अनि राम्रो खेलाडीले राख्दा राख्दै बाघ चलाएको छ भने राख्दा राख्दै गाई खाइदिन्छ पाँचवटा अनि त्यो फेरि त्यो राम्रो खेलाडीले गाई राख्यो भने राख्दा राख्दै तिन चारवटा कोठा बाँकी हुँदैन, बाघ थुनिदिन्छ कि. अनि हाम्रो प्रधानमन्त्री एकदम चतुर प्लेयर हो, तर चतुर भए पनि उहाँ बाघ खेल्नुहुन्छ, राख्दा राख्दै खाइदिन्छ अनि जे खेले पनि राख्दा राख्दै थुनिनु भएको छ. किनभने उहाँको अत्यधिक त्यो म मात्रै सक्रिय र टाठो बाठो छु भन्ने हिसाबको त्यो जुन प्ले गरिरहनु भएको छ त्यसले गर्दा उहाँ राख्दा राख्दै थुनिएको, अहिले उहाँ थुनिनु चाहिँ भएको छ, सत्य हो. तर उहाँको सक्रियता र बठ्याइलाई त तपाईँहरूले पनि मान्नु पर्ला नि, किन भन्दा तपाईँहरूले एउटा असन्तुष्ट मैले त फोटो लगाएर घरमा राख्ने नै भइसक्यो. अर्को खेमा छ नि, त्यो खेमाले बारम्बार हामीसँग बहुमत छ भनेर टाउको गर्ने के गर्ने अनेकन कुराहरू भनिरहँदा प्रधानमन्त्री टस्कम्मस हुनुभएको छ नि, उहाँले तपाईँहरूलाई छोडेर जानु मन छ भने छोडेर जानुहोस् भनेर चेतावनी दिनुभएको छ. त फेरि त्यसकारण मैले हाम्रो पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको अरू पोस्टमा त पार्टी नेता धेरै पटक फोटो होला, अब एउटा राम्रो फोटो भित्तामा झुन्नाउनेवालै छु म, किनभने कसैले केही गर्छ भने गरेर देखाओस् भन्ने नै लाग्छ मलाई. त्यस्तो मान्छेको फोटो झुन्नाउने नै हो, म झुन्नाउँछु. अब सूर्यजी, दुवैतर्फबाट दुवै समूहबाट यो चेतावनी एकले अर्कालाई तर्साउने थर्काउने गलाउने हुँदा नि जनताको आकाङ्क्षा जनताको इच्छा कोभिडको यत्रो कहर छ यो चाहिँ कहाँ जान्छ? तपाईँ एकदम ठिक ठाउँमा हुनुभयो. वास्तवमा अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र हुनुपर्ने छलफल के थियो भने कोरोना भाइरस कोभिड-19 कसरी नियन्त्रण गर्ने, त्यसले सृजित गरेका आर्थिक समस्याबाट मान्छेलाई कसरी राहत दिने, त्यस पछाडिको हाम्रो विकासको मोडल कस्तो बनाउने, हाम्रा नीतिहरू कस्ता हुनुपर्ने, हामीले अपेक्षा गरेको पार्टीको सचिवालय जो आफूलाई हाईकमान्ड हुन्छ त्यहाँ यो विषयमा छलफल गर्नु पर्थ्यो. तर कता कता हाम्रा छलफलहरू केन्द्रित केमा छन् भने कला मन्त्री बनाउने, कसलाई कहाँ नियुक्ति गर्ने, कसलाई कसरी राख्ने भन्ने सन्दर्भमा हाम्रो छलफलहरू केन्द्रित हुँदा यो छलफल कार्यकर्ताले रुचाएको छलफल होइन भन्ने मलाई लाग्छ. अब हाम्रो पार्टीभित्र समस्या छ भन्ने कुरा त हाम्रो एउटै पार्टीको, त्यो मेरो केन्द्रीय सदस्य अलिक मैले मलाई भेटाइदिनु, त्यो लामो समयदेखि नै तपाईँ जस्ता धेरै नेताहरूले त्यही भन्छन् पार्टीमा समस्या छ, प्रधानमन्त्रीको अलिकति अराजक शैली भयो भन्नेसम्म सुन्नमा आयो. यही हुँदा नि तपाईँहरू चाहिँ दुईटा अध्यक्षले जे भने त्यही हुने, त्यसैलाई नै शिरोधार्य गर्ने अवस्था किन आउँछ नेकपा जस्तो 15-20 लाख कार्यकर्ता भएको पार्टीमा भन्ने प्रश्न नि. हामीले पार्टी एकता गर्दै त्यो कुरा गर्यौँ नि, पार्टी एकता गर्दै हामीले के गर्यौँ भने दुईवटा अध्यक्षले भनेको कुरा मान्ने जस्तो खालको सहमति गरेर गऱ्यौँ. दुईवटा अध्यक्ष जे भन्नु त्यही कारण हुँदै पनि आए. अनि जब दुईवटा अध्यक्षको बिचमा पावर सेयरिङ अलिक लफडा भयो, फेरि पार्टीमा लफडा परेर आएको देखियो. र अर्को पनि हामीले भन्यौँ, अब हामी महादिनसम्म सहमतिमा जान्छौँ भनेर पनि भनिसक्यो. त्यहाँ बहुमतमा त कुरै गरेका छैनौँ. अनि फेरि कहिलेकाहीँ बहुमतमा त खेल हुँदाखेरि अलिअलि पार्टीभित्र समस्या सिर्जना भएका छन्। फेरि म केमा विश्वस्त छु भने यो पार्टी न विभाजन हुन्छ न फुट्छ, केही समस्या छन्, समस्याको समाधान हुँदै पार्टी फेरि एकै ढङ्गबाट अगाडि जान्छ, किनभने यसका सामु धेरै कारोबारहरू छन् ती हामीले कुरा गर्छौँ. अनि अलिअलि मात्रै समस्या हुँदा प्रधानमन्त्रीले कार्यकर्तालाई तयारी अवस्थामा रहनु, जे पनि हुनसक्छ, पार्टी फुटाएर गए पनि हुन्छ, असन्तुष्ट पक्ष भनेर भन्नुहुन्छ, त त्यो हदसम्मको अभिव्यक्तिले के पत्रिकामा आएको कुरा मेरो धेरै प्रतिक्रिया व्यक्त गर्नु छैन. मलाई लाग्छ पार्टीको अध्यक्ष पार्टी नेतृत्व गरिरहनु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो कुर्सीबाट यसरी पार्टी विभाजनको ढङ्गको कुरा गर्नुभयो भने मलाई चाहिँ लाग्दैन. यो त तपाईँको सदा सहायता होला नि त पार्टी फुट्नुहुन्न भन्ने, तर दुईवटा अध्यक्षको मुड जे बन्यो
त्यही नै चलिरहेछ नेकपामा। दुईटा अध्यक्ष रिसाए, पार्टीको समग्र माहौल बिग्रिने, दुईजना अध्यक्षको कुरा मिले पार्टीमै हर्षोल्लास छाउने, घरका परिवारको झगडाउँदा कहिलेकाहीँ अलिअलि तितो बोली चाहिँ भएको हुनसक्ला, दिनदिनै खालि कचकच गर्नुभन्दा बरु अलग अलग हुने क्या भन्ने प्रसङ्ग चाहिँ चलेको हुनसक्ला। तर मलाई लाग्छ पार्टी विभाजन न कार्यकर्ताको चाहना न जनताको अपेक्षा, त्यस कारणले पार्टी विभाजनमा जाँदैन। फेरि पार्टी विभाजन भयो भने फेरि पनि रिपिट होला, सबभन्दा ठुलो क्षति उहाँहरूलाई नै हुन्छ जो आफूलाई विपरीतका कुराहरू पनि कति समय त हुन्छ नि। रामकुमारीजी, यो पार्टी फुट्न सक्ने सम्भावना देख्नु भएछ तपाईँले? म त देखेको छैन यहाँ। मैले सबैभन्दा पहिले हाम्रो महासचिवले एउटा सोसियल मीडियामा लेख्नुभयो अनि म फोन गरेँ, पार्टी कसले फुटाउनुलाई भन्दा जसले फुटाउनु भयो नि पार्टी फुट्छ, अब तपाईँहरूले जोगाउनुहोस् भन्नुभयो कि। अनि मैले पार्टी किन फुट्छ त जस्टिफाई हुनु पऱ्यो नि, मैले तिन चारवटा प्रश्न गरेँ, त्यो प्रश्नको उत्तर दिने कसैको सामर्थ्य छैन। पार्टी दुईटा अध्यक्षको हिसाब किताब नमिलेर फुट्न सक्दैन हो, एक्ज्याक्टली उनीहरूको उहाँहरूको स्वार्थ मिलेर जुट्नु भएको थियो। तर मैले यहाँनिर मलाई दुई मिनट टाइम दिएँ, आधी एक मिनट कुरा गर्छु। दुईटा व्यक्तिहरूका विधेयत्तर स्वार्थ मिलेर पार्टी हतार हतार विधि पद्धति राजनीति विचार यी सबै कुरा थाती राखेर मिलेको थियो, त्यहाँ मिलाउने पनि केही पात्रहरू थिए बिचमा, त्यसकारण त त्यही ढङ्गले मिलेको थियो, राजनीतिक जगमा मिलेको थिएन। हामीले त्यो बेला प्रश्न गऱ्यौँ भने हामीलाई चाहिँ पार्टी विरोधी ट्याग लाग्छ भनेर, हामीले विधि पद्धति नमिले पनि फाइन पार्टी मिल्यो मिल्ने कुरा राम्रो हो नि भनेर हामी आयौँ। अहिले आउँदा त्यो मिलेन, त्यसकारण उहाँहरू न्यारनार नुरनुर गरिरहनु भएको छ। तर अहिले आएर उहाँहरूले पनि यो बुझ्नु पऱ्यो कि अब उहाँहरूले चाहँदैमा पार्टी चाहिँ विभाजन भएर यु क्यान गो भनेर ढोका खोलिदिएर गइहाल्ने अवस्था किन हुँदैन भने, नेपालका होइन दुनियाँभरिका राजनीतिक पार्टी भनेको यी व्यक्तिगत होइनन्, यी सोसल सामाजिक इन्टिटी हुन्, राष्ट्रिय इन्टिटी हुन्, यी कानुनद्वारा यिनको यही अस्तित्व सिर्जना गरिएको छ र यी कानुनी मान्यता प्राप्त छन्, वैधानिकता प्राप्त छन् र दोस्रो कुरा जनताको जनमत पनि प्राप्त छन्। त्यसकारण कसैको चाहनाले यत्तिकै फुट्दैन, अनि फुटिहाल्यो भने त्यसले औचित्य साबित गर्न चाहिँ धेरै गाह्रो पर्छ, किनभने 2054 सालमा हाम्रो पार्टी फुट्यो, त्यो पार्टी फुटेको औचित्य चार वर्षसम्म म फुटेकै पार्टीमा लागेको थिएँ, औचित्य साबित गर्न चाहिँ हामीले सकेनौँ। क्रियाशीलता त भयौँ हामी नेकपा माले त्यो बेलाको वामदेव गौड सहितको नेतृत्व, अब हामी स्थापित गर्नु, त्यसपछि काङ्ग्रेस फुट्यो, त्यसपछि रापरपा कति टुक्रामा फुट्यो, मधेसवादी कति टुक्रामा फुट्यो, माओवादी कति टुक्रा फुट्यो, र विभाजनलाई उहाँहरूले चाहिँ जुन व्यक्तिका टक्रावहरूले विचार सिद्धान्तभन्दा बाहिर गएर आफ्ना चाहनाहरूले आफूले चाहिँ मनपरी गर्न नपाएर विधिसम्मत विचारसम्मत पार्टी नचलाएको कारणले गर्दा प्रश्न उठ्छन् र त्यसलाई हल गर्न नसक्दा उहाँहरूले विधि निर्धारण नगर्दाखेरि पार्टी विभाजन भएको कुरालाई इतिहासमा मैले यो 30 वर्षको इतिहास त हामी पनि पढेका छौँ जानेका छौँ र कसैले पनि विभाजनलाई जस्टिफाई गर्न स्थापित गर्न सकेको छैन। त्यसकारण हाम्रो पार्टी फुट्ने कुनै सम्भावना छैन। चाहना चाहिँ के छ भने कोही गइदिएर सजिलो पार्दै हुन्थ्यो भन्ने छ, कोही जानेवाला पनि छैन कि अब यहाँनिर रामकुमारीजी फुटको वकालत त गरेको होइन। तपाईँले भन्नुभयो नि पार्टी भनेको चाहिँ दुईवटा व्यक्तिले मात्रै चलाउने होइन, नियम पद्धति विधि सिद्धान्तले चल्ने एउटा संस्था हो नि त हो। तर आइडियली त्यो नेपालको हकमा अहिले नेकपाकै हकमा तपाईँले देख्नु भएको छ नि, अध्यक्षले जे भने त्यही हुने, अरूले बहुमत पुर्याउनु पनि नसक्ने, कहिले टाउको गनाइ सुरु हुने, प्रधानमन्त्री केपी शर्मा ओलीको मुड अनुसार पार्टी चल्ने, मन लागे जुट्ने अनि मन छैन भने जानुस् फुटेर भन्ने खालको अभिव्यक्तिहरू आइरहँदा नि तपाईँले भनेको त्यो आइडियोलोजी त यो अहिलेको नेकपाको कार्यशैली छ नि, त्यहाँ काम लाग्छ त? त्यही भन्दैछु कि प्रधानमन्त्रीको मुड अनुसार बहुमत पनि ठिक हुने, मुड अनुसार अल्पमत ठिक हुने, मुड अनुसार बैठक नबसे पनि हुने, जे गरिरहनु भएको छ नि यस्तो प्रधानमन्त्री या पार्टी अध्यक्षलाई यति धेरै उस्तै उमेर समूहका त्योभन्दा थोरै या धेरै योगदान भएका मान्छेले च्यालेन्ज गर्न नसक्नु चाहिँ उहाँहरूको यो दुर्गति हो क्या, उहाँहरू सिनियर नेताहरूको दुर्गति हो। हाम्रो दुर्गति के हो भने अब आजका दिनमा हामी नसक्ने नै भयौँ, अब सक्छौँ कि अब अलिकति जाँगर गऱ्यौँ अलिकति मेहनत गऱ्यौँ भने, यो दुर्गति नै हो। किनभने कमरेड केपीओले जे गरिरहनु भएको छ नि पार्टी एकताको फेजदेखि नै 71 सालदेखि यहाँ आउँदा जे गरिरहनु भएको छ नि त्यहाँ साङ्गठनिक र राजनीतिक च्यालेन्ज नगर्ने कुराको त कमरेड केपीओलीका लाई साङ्गठनिक राजनीतिक च्यालेन्ज गर्न नसक्ने त कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, कमरेड अरू कमरेडहरू त उहाँहरूको योग्यतामाथिको प्रश्न हो भन्छु कि म, अनि रोएर हिँडेर हुन्छ? राजनीति त शक्तिको खेल हो। आज मैले कमरेड केपीओलीको वकालत गरिरहेको छ नि, मलाई अचम्म लागिरहेको छ कि बहुमत छ भने छन् साथीहरू, 9 जना सचिवालयमा छन् छ अरे, 40 कतिजनामा स्थायी कमिटी बहुमत छ, केन्द्रीय कमिटी, वाट नेक्स्ट? तपाईँसँग भएर के गर्नुभएको छ? कार्यान्वयनको तहमा फेरि प्रधानमन्त्रीले मन लाग्दै गरिदिनु, म भन्दैछु कि यत्रो हतियार भएर तपाईँसँग सोल्जर छन्, तपाईँसँग हतियार छ, तपाईँसँग कमान्ड छ, अनि लडाइँमा जानुभएको छ, हतियार डाउन गर्ने कमान्डरको के काम हुन्छ?
त्यसकारण तपाईँ चाहिँ हतियार छ अनि प्रयोग गर्नुहोस् राइट टाइममा पार्टीमा कमान्डर फेर्ने समय पो आएको हो हैन यो कमान्डर पनि फेरिने त विधि पद्धतिबाट यो कमान्डर त फेर्नै पर्छ यस्तो कमान्डिङ कमान्डर इन चीफ बोकेर हामी चाहिँ अगाडि त लडाइँ त जित्दै जित्दैनौँ यो त सत्य कुरा हो तर कहिले फेर्ने भन्दा हाम्रो चाहनाले यहाँ बसेर बहस गरेर सडकमा बहस गरेर फेरिँदैन त्यो पनि हामी विधिमा लानुपर्छ त्यही भएर 15 गते मङ्सिर 15 को बैठकसम्म पुर्याउनको लागि हामीले पनि हाम्रा व्यवस्थाहरूलाई अलिक मिलाएर गएर बैठकसम्म जाउँ भने हो अब त्यो बैठकलाई कति को कोले स्केप गर्नुहुन्छ एजेन्डामा को को आउनुहुन्छ त्यहाँ हेरौँ हामी कमान्डर फेर्ने पनि त विधि छ नि त होइन त्यस कारण विधि र पद्धति बिना हामीले केही पनि गर्न सक्दैन त्यो बैठकै हुनसक्छ कि महाधिवेशन हुनसक्छ कि विशेष भेला हुनसक्छ कि के हुन्छ तर अरू यी जम्मै कुरा के हो भने आज मैले केपी गौडले एकलौटी गर्नुभयो यो गर्नुभयो त्यो गर्नुभयो भन्ने सन्दर्भमा जे जति भइरहेछ नि यो गरिरहँदा अरूले यो च्यालेन्ज गर्न नसकेर त्यहीँ भाग बन्डा खोजेको देखेर म अचम्म पर्छु मैले एउटा उदाहरण दिन्छु माधव गौड के हाम्रो पार्टीमा पुरानो पार्टीमा चाहिँ माधव र जेएन कमरेडले पार्टी विधि सम्बन्धै चलाउनुहुन्थ्यो उहाँहरूको निर्णयहरू संस्थागत थिए त्यो 71 सालसम्म हेरौँ बहत् 71 सालपछि केपी गौड आउनुभयो उहाँहरू चाहिँ बाहिर हुनुभयो नेतृत्वभन्दा त्यस पछाडि 72 सरकार बन्यो 72 सरकार बन्दा यो प्रधानमन्त्रीको अधिकार हो क्याबिनेट बनाउने भन्नुभयो उहाँले अनि ल तिमीहरू कति कति मान्छे छन् देऊ म बनाइदिन्छु भन्नु खुरुखुरु खल्तीबाट मान्छे दिनुभयो उहाँहरूले माधव नेपालले मान्छे दिनुभयो कौड जेएनले मान्छे दिनुभयो कौड माधव नेपालले मान्छे दिनुभयो हिजो चाहिँ केपी गौडले उहाँका मान्छे राखिन्जेलसम्म विधि नभइकन बिना मिटिङ बैठकबाट मान्छे राख्नुभयो मन्त्री बनाउनु भयो अनि आज यही गर्दाखेरि गलत भयो भन्न मिल्यो 72 नजिर हेरौँ न देखिएको चाहिँ सैद्धान्तिक बहस अर्को कुरा अस्ति 75 फागुनको 3 गते प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै गर्दाखेरि पनि उहाँले त्यही गर्नुभयो कि तिमी तपाईँहरूका मान्छे दिनुहोस् उहाँहरूले फटाफट मान्छे दिनुभयो उहाँहरूका मान्छे राखुन्जेलसम्म फाइन अनि उहाँले नराखेपछि त विधि त त्यही हो त मान्छेको हुन्छ अब यो पार्टीमा चाहिँ पद्धति र सिद्धान्तको बहस होइन कि मेरो मान्छे परे कि परे मेरो मान्छे चाहिँ मन्त्री कम्युनिस्ट पार्टी भित्रको अहिलेको विवाद न सिद्धान्तको न संगठनको केही पनि होइन यो विवाद त निषिद्ध संगठन छ तर त्यो कार्पेट मुनि तर के हो भने विवाद भनेको तपाईँको कसका मान्छे कहाँ सेट गर्ने भन्ने सन्दर्भमा विवाद भएर नै यो समस्या सृजना भएको मलाई लाग्छ पार्टी एकता एउटा समयको आवश्यकता थियो अब हामीले पनि त्यसलाई अनुमोदन गर्यौँ जनताले अनुमोदन गरे कार्यकर्ताले अनुमोदन व्यापक उत्साह भयो त्यस पछाडि पनि केन्द्रीय कमिटी सहमतिमा बनौँ स्थायी कमिटी सहमतिमा बनौँ धेरै निर्णयहरू सहमतिमा भए र मङ्सिर 4 गते नेताहरूको बिचमा अर्को एउटा सहमति गर्नुभयो त्यो सहमति के थियो भने एउटा अध्यक्षले पार्टी चलाउने अर्को अध्यक्षले प्रधानमन्त्री चलाउने र सरकार त चलेन केही साथीहरू आलोचना गरे जस्तै सरकारले त काम गर्ने पार्टी चाहिँ किन नचल्या त त्यहाँ हामीले बहस गर्नु पर्दैन पार्टीको सङ्गठन विभाग छ अहिलेसम्म संस्था किन नमुकेर नभएको पार्टीका किन भेला नभएका पार्टीका किन प्रेसिडेन्ट नभएका यत्रो COVID-19 विरुद्ध चिनले आफ्ना व्यापक कार्यकर्ता परिचालन गर्यो हामी कहिले काहीँ चिनिया कम्युनिस्ट पार्टीको उदाहरण दिन्छौँ अनि हाम्रो कम्युनिस्ट पार्टीले कार्यकर्ता किन परिचालन नगरेको यतापट्टि हामी बहस गर्नु पर्दैन त्यही त यो नेतृत्वलाई तपाईँहरू यस्तो खालको प्रश्न पनि गर्नुहुन्छ कि गर्नुहुन्न किनभने नेतृत्व भनेको दुईवटा अध्यक्ष अझ अहिले त एउटा अध्यक्षले जे भने त्यही शिरोधार्य गर्ने यो परम्परा छ नि त नेकपामा तपाईँहरू जस्तो युवा नेताले त अर्को पनि यसमा तपाईँहरू आफैले पनि त अजेन्डाहरू कार्यकर्ता परिचालन गर्ने चिनिया कम्युनिस्ट पार्टीको उदाहरण दिनुभयो नि त यसको नेतृत्व तपाईँहरूले पनि गर्न सक्नुहुन्छ हामीले आवाज उठाउने कुरा हो तर निर्णय गर्ने ठाउँमा त फेरि उहाँहरू नै हुनुहुन्छ हाम्रो त अझ को लिडरसिप भन्छ त 9 जना ट्याक्कै उहाँहरू बस्दा निर्णय हुने खालको स्थिति बनेको छ त्यस कारणले अहिले म नेताहरूका बिचमा शक्ति सङ्घर्ष चर्काउनुहोस् भन्ने पक्षमा छैन किनभने उहाँहरू शक्ति सङ्घर्ष कस्तो देखिन्छ नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्नु भने विभाजनको पहिला पर्सनल युवाबाट सुरु हुन्छ अनि त्यसलाई सैद्धान्तिक लेपन दिने विभिन्न खालका आवरण चाहिँ भिर्दै भिराउँदै भिराउँदै लगेर कार्यकर्ता विभाजित गरिदिने र कम्युनिस्ट आन्दोलन विभिन्न समयमा दुर्घटना परेको तितो इतिहास अघि भन्नु 54 साल के त्यो सैद्धान्तिक लडाइँ थियो र सैद्धान्तिक लडाइँ थियो भने किन फेरि 4 वर्षपछि ठिक भयो त्यो लडाइँ नसुध्रिकन त्यस कारणले अहिले पनि के हो भने विशुद्ध नेताहरूको बिचमा इगो छ त्यो इगोलाई अनि कार्यकर्ता भुलाउनका लागि विभिन्न खालका आवरणहरू विशेषणहरू झुन्डाइदिने अनि हामी ब्याज दिने खालको काम गर्नु हुँदैन अहिले पनि हामीले भन्नुपर्ने कुरा के हो भने पार्टी एकता आजको आवश्यकता र जुन स्थायी कमिटीले निर्णय गरेको छ अस्ति त्यसलाई आधार मानेर पार्टी चलाउनेले पार्टी चलाउनु पर्यो सरकार चलाउनु सरकार चलाउनु पर्यो यो त अस्वाभाविक एकता जस्तो देखियो नि त मन मिल्या छैन तुस छ तिक्तता छ अनि हाम्रा इच्छा आकांक्षा सजिलो छैन नि जनताका चाहना चाहिँ कहाँ जान्छ मन मिल्यो त सजिलो हामी फरक फरक वर्किङ कल्चरबाट आयौँ हामी विभिन्न आइडियोलोजी बोकेर आयौँ अहिले पनि हाम्रो आइडियोलोजी प्रश्नै छैन तपाईँ भन्नुहुन्छ भने हामीले त मानेको मात्रै हो नबोलेको एउटा पार्टीको जिम्मेवार सदस्यको हैसियतले जति बेलासम्म पार्टीले वैचारिक फोरम आह्वान गर्यो त्यति बेलासम्म नबोलेको चुप लाएर बसेको हाम्रो पार्टीको विचार के हो अहिले जनताको जनवाद भन्दिनँ तँ भनेको के हो चाहियो नि त व्याख्या त हामी त अहिले किन नबोलेको हो भने पार्टीको जब निर्णय के छ भने वैचारिक बहस खुला नगरेसम्म यसमा विचारमा बहस नगर्नु भनेर चुप लाएर बस्यो यो विषय त उठिहाल्छ नि महाधिवेशनमा नेतृत्वको बारेमा महाधिवेशन पुरा उठिहाल्छ नि
अस्ति उहाँले भन्नु भने कमान्डरको बारेमा कुरा उठला पार्टी अध्यक्षको बारेमा उठला नेताहरूको बारेमा उठला हामीले अपेक्षा गर्नु त बेकार छ कुनै न कुनै बिन्दुमा कहीँ न कहीँ त समाधान भनेको के हो भने यसलाई संकटकालीन भने त्यही भएर हामी अहिले संकटकालीन अवस्थामा छौँ भनेको हिजो ठोस खालको पार्टी निर्माण भइसकेको अवस्था देखिएन कि दुईवटा पार्टी बने फरक कल्चरबाट आए फरक काम गर्ने स्टाइलबाट आए अन्तर्गत हुनु पनि समस्या छ त्यस कारणले संकटकालीन भनिएको हो अब यसलाई मलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बारम्बार चाहिँ यो अभूतपूर्व शक्ति बोकेको पार्टी हो र यो अभूतपूर्व जनमत बोकेको सरकार हो र यसले विगतमा कहिले गर्न नसकेका कुराहरू गर्ने सामर्थ्य राख्छ भन्नुहुन्छ फेरि राख्न त राख्थ्यौँ नि गरे राख्थ्यो हामी त्यही बाटोमा छौँ भन्नुभयो जनताको त अभूतपूर्व समर्थन हो किनभने तपाईँको निर्वाचनबाट चुनावबाट क्या जनताले भोट हालेर दुनियाँमा यति धेरै भोट बढेको कम्युनिस्ट पार्टी गरेको छ जस्तो मलाई लाग्दैन विभिन्न कोणबाट आएका होलान् तर निर्वाचनमै गएर त उनी अर्को पार्टीहरूसँग प्रतिस्पर्धा गरेर त्यस कारण जनताको समर्थन पनि छ सरकारले कतिपय राम्रा कामहरू गरेको कुरा पनि अब हामी अलिअलि भन्न हिचकिचाइरहेका छौँ नि मलाई लाग्छ होला सरकारले अझै धेरै राम्रो काम गर्नुपर्ने छ अझै हामीले घर जानुभयो तर भएका राम्रा काम पनि हामी पार्टीबाट त भन्दै नै छोडिदिउँ कस्तो हो भने लोकतन्त्रमा तपाईँको पार्टी भनेको त पुल हो नि पुल भनेको के हो सुन्नुहोस् म भन्छु त पनि पुल भनेको के हो भने सरकारले गरेका राम्रा काम जनताको बिचमा लाने जनताका इच्छा आकाङ्क्षा जनताका आवश्यकताहरू सरकारको ठाउँमा पुर्याउने काम गर्ने बिचको पुल भनेको त पार्टी हो नि त त्यो त भत्काइदिउँ त हामीले त अहिले सरकारले गरेका राम्रा कामको बारेमा पार्टीले कहाँ प्रशिक्षण गरेका छ कहाँ त्यसको बारेमा चर्चा भएको छ कहाँ छलफल भएको छ ती कुरामा केही छलफलै हुँदैन त्यस कारणले अहिले हाम्रो पार्टीमा यी विभिन्न खालको समस्याहरू देखिएका छन् अब यसलाई नेतृत्व पङ्क्तिले गम्भीरतापूर्वक मनन गर्दै अब दुई वर्षभन्दा हामीसँग अवधि पनि छैन अब एक वर्षभित्र हामी स्थानीय निर्वाचनमा जाँदैछौँ हेर्नुहोस् यही तरिकाले गयो भने त कर्णालीको जस्तो दुईवटा टिकट जानु पनि खतरा भयो दुईवटा चिठी देख्दा त्यस कारणले अब चाहिँ नेताहरूले ढिलो नगरिकन जे जे छन् लेनदेनमा कहाँ कुरा मिलाइहाल्नुहोस् किनभने लेनदेनकै कुरा रहेछ यहाँ त्यो लेनदेन छिटो मिलाएर पार्टीलाई चाहिँ अलिक एक ढङ्गबाट लानुहोस् भन्ने हाम्रो सुझाव रामकुमारजी अलिकति अन्तिममा पनि आइसक्यो जस्तो अहिले देखिएको नि तपाईँले देख्नुभएको समस्या चाहिँ के हो पुष्पकमल दाहालले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पद नछाडेसम्म अरू समस्या हल हुँदैन भनेर फेरि भन्नुभयो यो बारम्बार भनिरहनु भएको छ पछिल्लो अभिव्यक्ति पनि त्यही दिनुभएको छ अनि केपी शर्मा ओलीले मेरो पद म पद छोड्ने हो भने तपाईँ पार्टी फुटाएर जानुहोस् भन्नुभयो भन्नुभएको छ यो पार्टी फुटाउने बस्ने भन्दा नि अहिले ठ्याक्कै गर्नुपर्ने नेकपामा के हो अब यसमा दुइटै कुरा छ जस्तो एउटा अब लेनदेन गरेर मिलाउनुहोस् भनेको अस्थायी कुरा हो दुई तिन महिना एक दुई महिना जान्छ किनभने यस्तै के लेनदेन गर्छन् दुई चारवटा मन्त्री फेर्छन् दुई चारवटा के भागभन्डा मिलाउँछन् त्यसले फेरि समस्या सिर्जना गर्छ किनभने धेरै ठुलो इन्फेक्सन छ त्यसलाई त सिटामल दियो भने ज्वरो तत्काल चार घन्टा झर्ने मात्रै त्यो इन्फेक्सन छ भने त एन्टिबायोटिक दिनु पऱ्यो अझ डरलाग्दो ट्युमर छ भने एकदम ठुलो अपरेसन गर्नु पऱ्यो त्यो छ तर इन्फेक्सन मात्रै होइन ट्युमरको धेरै ठुलो अपरेसन के अरे इन्फेक्सन छ कि यहाँ टाउकैमा टाउकामा यति ठुलो ट्युमर पलायो र अझ इन्फेक्सन पनि छ दुइटै छ भने यो सानो माइनर अपरेसनले पनि हुनेवाला छैन पार्टीमा धेरै ठुलो अपरेसनै गर्नुपर्ने छ त्यसको लागि उहाँहरूको लेनदेनले हुनेवाला छैन ठुलो अपरेसन भनेको के तपाईँले बिम्बमा भन्नुभयो ठ्याक्कै भनिदिनुहोस् न अब ठुलो भनेको यही हिसाबले कमरेड पुष्पकमल दाहाल कमरेड माधव नेपाल कमरेड प्रचण्डको बिचको शक्ति पावर सेयरिङ अथवा यी नेताले बनाएका गुटको पावर सेयरिङले पार्टी चल्दैन नयाँ ढङ्गले नै जानुपर्ने त्यसको लागि विधि पद्धति भनेको बैठक महाधिवेशन त्यहाँ नै जाने हो र उहाँहरूको स्टेप डाउन हो अब को कोले गर्ने उहाँहरूले स्टेप डाउन नगरिकन हुँदैन उहाँहरूले अब लानै सक्नुहुन्न लिडरसिप त फेलियर लिडरसिप पनि बोकेर जान सकिन्छ केही समय तर उहाँहरू चाहिँ फेलियर हो नौजनाको सचिवालय फेलियर हो यस्तो लिडर फेलियर लिडरसिप बोकेर हामी जान सक्दैनौँ त्यस कारण उहाँहरूको स्टेप डाउन हो तर स्टेप डाउन आज मेरो चाहनाले हाम्रो सूर्यजी मानेजीको चाहनाले तपाईँको चाहनाले हुँदैन र हामी एउटा प्रक्रियामा पुगेर उहाँहरूको स्टेप डाउनको वातावरण बनाउने हो यो म सानो मुखले ठुलो कुरा गरेँ भन्ने परिरहला अलिकति तपाईँले भन्नुभयो नि फेल्ड लिडरसिप भनेर एकदम फेलियर लिडरसिप त एकै दिनमा यो हस्तान्तरण पनि नहोला त्यसको लागि त तयारी चाहिएला नि त अर्को पुस्ताको तपाईँ जस्ता पुस्ताहरू तपाईँ जस्तै विचारधारा बोकेका अरू नेताहरूले पनि त अहिले फेरि यही फेल्ड लिडरसिपमै घरि एउटा पक्षको साथ दिने घरि अर्को पक्ष आफूलाई जहाँ फाइदा हुन्छ त्यहीँ दौडिने मन्त्री पदमा बार्गेनिङ गर्ने अनि खै त यो नेतृत्व लिनको लागि तयार पुस्ता नेकपामा कसलाई हस्तान्तरण गर्ने हाम्रो लिडरसिप हस्तान्तरण कसलाई भनेर उहाँहरूले तयारी गरेका केही पात्रहरू छन् तिनको पनि हालत देखिसक्यो उहाँहरूले हाम्रो कोट अनकोट ती माथिका अघि मैले भनेका लिडरहरूले तयार पारेका कोही दोस्रो दर्जाका लिडरसिपहरू थिए तिनीहरूको हालत देखियो त्यहाँ लिडरसिप हस्तान्तरण भइहालेर पनि जान्न भन्ने देखिसक्यो त्यस कारण अब जब क्राइसिस हुन्छ नि सङ्कट हुन्छ सङ्कटमा जसले लिड गर्छ त्यही हो नेता त्यसकारण
न्युजिल्यान्डमा कसरी आइन्, एउटा सामुदायिक वनको इस्युले निकालेर आएको हुन्, 37 वर्षको महिला प्रधानमन्त्री भइन्, त्यसकारण लिडरसिप भनेको हिडन हुन्छ र त्यो एउटा क्राइसिसमा मुभमेन्टबाटै आउने हो, जसरी नेकपा अहिले चलिरहेछ। अब यो एउटा हामी पार्टी फुटाएर जानुपर्छ, पार्टी फुटाउनु हुन् भन्ने विचार राख्नेहरूको विरुद्धमा छौँ, त्यसले गर्दा पार्टीलाई एकताबद्ध बनाउने विधि प्रक्रियाबाट लिडरसिपलाई चाहिँ हामीले ठेगान लाउने, उहाँहरूले ठेगान लाउने अर्को शब्दमा उहाँहरूको स्टेप डाउन आजको दिनमा उहाँहरूले के गर्नुहुन्छ विथ लोयल्टी उहाँहरूले स्टेप डाउन गर्नुपर्छ र उहाँहरूले अलिकति बाटो प्रशस्त गर्नुभयो भने अगाडि जान्छ, अदरवाइज जसको कार्यकारी अध्यक्ष त ऊ त्यो अस्ति मङ्सिरमा उहाँहरूले भन्यो एउटा केन्द्रीय कमिटीको बैठक हामीले गऱ्यौँ अनि अस्तिको सचिवालयले भन्यो नि त प्रचण्ड कमलले, वा सूर्यकमलले भन् जस्तै कार्यकारी अध्यक्ष हो नि त पार्टी चलाइदिनुहोस् न त, सरकार उहाँले चलाउनुहुन्छ केही कुरामा, अब अलिकति गति ल्याएपछि त ग्यास्ट्रिक पनि सन्चो हुन्छ, बिहान तपाईँ 6 किलोमिटर दौड्नुहोस् न पेटको ग्यास्ट्रिक अलिकति सन्चो हुन्छ भनिसकेपछि हिँड्दै नहिँड्ने, अनि उहाँहरू खालि पावर सेयरिङ र यता र उताको कुराले उहाँका जुङ्गा हेरेर उहाँको टाउको हेरेर हामी धारणा समस्या छ भने अर्को पुस्ताले पनि त फेरि त्यहाँ हस्तक्षेपकारी भूमिका त निर्वाह गर्न सकेको छैन त, के हुन्छ भने लिडरसिप भनेको तपाईँले भने जस्तो यो 9-10 सालमा जन्मेको लिडरसिपले आजसम्म उहाँहरू ग्रोन अप गर्दाखेरि सोसाइटीले उहाँहरूलाई यति धेरै तपाईँको सोसल भ्यालिडिटी दिएको छ र समाजले बनाएको के उहाँहरूलाई, हठात उहाँ म या अर्को मान्छे आउनको लागि हामीलाई आज समाज हाम्रो पनि सोसल पर्सनालिटी हो, तपाईँले मलाई रामकुमारीजी भनेर बोलाउनु भयो, सूर्य पाठक भनेर बोलाउनु भयो, हामी यत्तिकै हाम्रा बाबुआमाको छोराछोरी मात्रै भए कसले चिन्थ्यो, हामी सोसल पर्सनालिटी हो, सामाजिक व्यक्तित्व भयो नि त, त्यही कारणले नै हामी आज यहाँ आएर बोल्दैछौँ र सुन्दैछन् कसैले, त्यसो भने हो यो लिडरसिप सामाजिक व्यक्तित्व बन्न टाइम लाग्छ, तर हाम्रो हामी बन्थ्यौँ पनि होला तर हामी असाध्य डिपेन्डेन्ट भयौँ, त्यसो त्यो कारणले अब केही न केहीको नयाँ हामीले स्टेप चाहिँ लिनै पर्छ, यो ढङ्गले पार्टी जाँदैन, पार्टी ध्रुवीकरण जरुरी छ, पार्टीको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण जरुरी छ, विचार सिद्धान्त नयाँ नेतृत्व अहिलेकै नेकपाबाट वा चोइटेर होइन, यो यही नेकपाभित्र यही भित्रबाट सम्भावना खोजेर अगाडि जाने हो र यो लिडरसिपले हुँदैन, लिडरसिप फेलियर हो, तपाईँहरूले बाटो प्रशस्त गर्नुहोस् भन्ने मेरो आग्रह हो नेतृत्वलाई। सूर्यजी यसमा केही थप्नु यसमा एक दुईवटा कुरा, अब अहिले उहाँले जुन कुरा भन्नुभयो महाधिवेशन उहाँ कहाँ उभिनुहुन्छ भन्ने कुरा पनि भयो, जस्तै एउटा कुरा उहाँले राम्रो भन्नुभएको छ, अबको यो नेतृत्व चाहिँ त्यसै त अर्थ महाधिवेशन हटाउने हो, महाधिवेशनमा वर्तमान प्रधानमन्त्रीले स्वयं के भन्नुभएको छ भने म अब पार्टीको अध्यक्ष पनि लड्दिनँ, म प्रधानमन्त्री पनि होइन, एक कार्यक्रम मैले गर्छु भन्नुभएको छ प्रधानमन्त्रीले, प्रधानमन्त्रीले आफ्नो मार्ग प्रशस्त गर्ने कुरा गर्नुभयो, अब भोलि उहाँहरू चाहिँ त्यसमा फेरि कसरी आउनुहुन्छ, रामकुमारजी कसरी आउनु नि यो भोलि फेरि होइन अब पुरानै नेतृत्व लिएर जानुपर्ने भनेर पो आउनु निको मेरो चिन्ता मात्रै हो, तर एउटा कुरा महत्त्वपूर्ण के हो भने बिस्तारै नेतृत्व हस्तान्तरण गरेर जानुपर्छ भन्ने कुरा यो स्वाभाविक हो, यो हुनु पनि पर्छ, फेरि अहिलेसम्म जति गर्नुभयो योगदान फेरि उहाँहरूले गर्नुभयो, उहाँलाई एकदम सम्मान छ आदर छ, किनभने यो जनमत पनि त वास्तवमा उहाँकै हामीले आएको हो, यत्रो जनमत ल्याउनु भयो, भोलि यो थामिएर नथामिएला भोलि जनताको कसीमा गएर परीक्षण होला, तर यो जनमत त उहाँले सिर्जना गर्नुभयो त, यो कुरा त हामीले रेस्पेक्ट गर्नु पऱ्यो, ठिक छ, यहाँनिर यसलाई रेस्पेक्ट गर्दै उहाँलाई सम्मान गर्दै अब अहिलेको च्यालेन्ज जुन नेपाली नेपाली समाजले भोगेको च्यालेन्ज छ, जुन ग्लोबल पोलिटिक्समा देखिएका सिनेरियोहरू छन्, जुन हाम्रो अवस्था छ, यसलाई बदल्नका लागि अलिक डाइनामिक लिडरसिप लिएर आऊँ भन्ने कुरा स्वाभाविक हो, तर अहिलेसम्म उहाँले जे गर्नुभयो यसप्रति सम्मान गर्दै त्यो कुरा महाधिवेशनमा गर्नुपर्छ, तर महाधिवेशनमा आज ठ्याक्कै रामकुमारी आदरणीय मान्यजीले भनेको कुरा उभिनुहुन्छ कि हुन्न भन्ने चाहिँ मलाई एकदम प्रश्न छ, मेरो बारेमा सूर्यजीले चिन्ता नगर्नुहोस्, किनभने महाधिवेशन कसरी जाउँला के गरौँला, तर त्यहाँसम्म महाधिवेशनसम्म पुऱ्याउनुहोस् अनि कहाँ उभिन्छौँ त्यसले डिटरमाइन गर्छ, सबै कुराको फेरि अपरेसन थिएटर भनेको त महाधिवेशन हो, त्यहाँ नगएसम्म त नयाँ नेतृत्वको कुरा बारम्बार आइरहँदा नि होइन, तपाईँ महाधिवेशन नगएसम्म नेतृत्व कसरी हटाउन सक्नुहुन्छ भन्नुहोस् त, विधि बनाउनु न के हो विधि, लोकतन्त्र विधिबाट आएको कमिटी त होइन होला, हो त्यसकारण त्यहाँ दुईटा अध्यक्षले सहमति गरेर पार्टीको निर्वाचित कमिटी हुनु पर्यो, दुईटा अध्यक्षले सहमति गरेर पार्टी चलाउने भने कसले मानिदिएको, दुईजनाले मानेर कमिटीले हामीले माने होइन, केन्द्रीय सदस्यले हामी महाधिवेशनबाट आएन, केपी गण जसरी निर्वाचित भएर आयो त्यसरी उहाँले भन्दा धेरै भोट ल्याएर पद उहाँको फरक थियो, तर हामी भोट हाल्ने मान्छे प्रत्येक सदस्य त एक एकजनाले हाल्यो भने हामी पनि उहाँले भन्दा धेरै भोट ल्याएर आयो नि त, तर सदस्यमा त्यस कारण हामी आयो होइन, अनि त्यस पछाडि आएर उहाँ दुईजनाको सहमतिबाट पार्टी चलाउने भन्ने कुरा कसले दुईजनाले भनेर भयो कमिटीले मानेको, त्यस कारण कमिटी डिनाइ गर्न पाइन्छ,
त्यस कारण केन दुईटा महाधिवेशनको बिचको सर्वोच्च नेतृत्वदायी बडी पार्टीको केन्द्रीय कमिटी केन्द्रीय कमिटीले गर्न सक्छ सचिवालय सबै यो पार्टीका या सचिवालय विधानले चिन्ने त्यति धेरै इन्टिटी थिएन उहाँले पछि कुरा त अहिले जे भने पनि अन्तिममा हामी जाने भनेको विचारको निरूपण गर्न नेतृत्वको निरूपण गर्न जाने भनेको महाधिवेशन हो र यो पार्टीको भविष्यको लागि जति छिटो महाधिवेशन गर्न सकियो भने सबभन्दा उपयुक्त विधि र थलो त्यही नै हुन्छ जस्तो नि यो महाधिवेशन र नयाँ नेतृत्वको कुरा चलिरहँदा नि अरू पार्टीमा चाहिँ जस्तो उम्मेदवारी दिने म अध्यक्ष बन्छु भन्ने खालका कुराहरू आइरहेको यो नेकपामा त त्यो खालको पनि स्कुलिङ र प्र्याक्टिस त देखिएन नि त हामी कहाँ डकुमेन्टमा हुन्छ अहिले हामी त्यो एउटा फेरि कस्तो हुन्छ नि हामीलाई मासले भोट हाल्ने होइन नि त मासले होइन भने त हाम्रो पार्टीमा छ सदस्यहरू हुन्छन् त्यहाँबाट भोट हाल्ने भइसकेपछि हाम्रो तरिका फरक छ नि जस्तै हाम्रो यही नौ र आठौँ महाधिवेशनमा न सम्झौतामा डकुमेन्ट ल्यायो अदरवाइज त हाम्रो डकुमेन्टमा भोटिङ हुन्छ जसले डकुमेन्ट लिन्छ जसले पार्टी विचार ल्याउँछ उसले भोटिङ गरेर उसको नेतृत्व महाधिवेशनको सम्भावना देख्नु भएको छ तपाईँले निकट भविष्य दुईवटा कुरा उहाँहरूले त छल्न चाहनुहुन्छ किनभने उहाँहरू महाधिवेशन नगर्ने चुनावै नगर्ने यो जम्मै जे जे गरेर हुन चाहन्छ त्यही नै गर्न चाहनुहुन्छ तर आजको परिस्थितिले चाहिँ उहाँहरूलाई त्यो साथ दिँदैन किनभने अमेरिकाको चुनाव भयो जे देखाउँदैछ नि परिणाम अमेरिकाको चुनाव पनि त कोभिड त त्यहाँ पनि त थियो नि जस्तो हामीले कोभिडको कारणले गर्दाखेरि केन्द्रीय कमिटीको बैठक 15 गते कार्तिक 15 को सार्यौँ तर कङ्ग्रेसले गर्ने भनेको छ नि र यसरी वातावरण बन्दै गयो भने उहाँहरूले डिनाई गरेर भागेर पनि पार पाउनुहुन्न तर भाग्न चाहनुहुन्छ जसरी उहाँ केन्द्रीय कमिटी स्केप गर्नुहुन्छ स्थायी कमिटी स्केप गर्नुहुन्छ मेसो मिलेन मन मिलेन भने सचिवालय छोड्नुहुन्छ त्यो महाधिवेशन यी केही पनि गर्नुहुन्न मिल्यो भने उहाँहरूले त यो चुनाव पनि सार्नुहुन्छ नेतृत्व समाधान गर्ने भन्दा भाग्ने मात्रै प्रयत्न समस्याको समाधान गर्न नै पार्टी स्थायी कमिटीले एउटा निर्णय गरेको छ त्यही निर्णयलाई कारण गर्दा भइहाल्यो त पार्टी स्थायीको निर्णयपछि पार्टी सचिवालयको बैठक बस्छ पेरिस डाँडामा त्यसले के भनौँ मन्त्री परिषद पुनर्गठन गर्ने बारेमा छलफल गर दुईवटा अध्यक्षको परामर्शमा गर्ने नेताहरूसँग सल्लाह सुझाव लिने भनेर छलफल गर तर भइदियो कि भने पार्टीको अध्यक्षले एउटा अध्यक्षलाई सरकार चलाउन जिम्मा दिनुहुन्छ तर भन्नुहुन्छ कि भने होइन फलाना मान्छे झिकै होइन फलाना मान्छे चाहिँ राखे अनि फलाना मान्छे झिकेसम्म त म विरोध गर्छु यस्तो तरिकाले पार्टी चल्छ कि त सबै सचिवालय नाममा छलफल गरौँ भन्नु पर्यो सबैका नाममा छलफल हुनु पर्थ्यो त्यो दुईटा उहाँहरूले आफ्ना आफ्ना मान्छे राखेर छलफल गर्नु उहाँले भने जस्तै के हुन्थ्यो भने कमिटीमा छलफल भएको भए जम्मैका बारेमा खुलाखुल छलफल हुनु पर्थ्यो तर उहाँले भने जस्तै एउटा कुरा के हो भने जस्तो यो 2.5 वर्ष काम गरिरहेका मान्छेका बारेमा ओपनली छलफल गरौँ उहाँका मेरा तपाईँका बारेमा छलफल गरौँ होइन कि फल्नु बारे अरू बाँकीको छलफल गरौँ भनेपछि त त्यो विधि त उहाँहरूले नै मिचेको हो कि यो यो समय कम छ राम कुमारीजी अब नि यत्तिकै गइरहन्छ त यो महाधिवेशन पनि कहिले हो कहिले आजको भोलि नै गर्नुपर्ने नेकपामा के छ अब केन्द्रीय कमिटीको बैठक 15 गते मङ्सिर 15 गतेको कल गरेको छ त्यो बैठकसम्म जाउँ एजेन्डाहरू त्यहाँ ल्याउँ कति कुरा त्यहाँ निरूपण होला बैठक बस्ने निर्णय हुने कारणमा नहुनेछ तपाईँले भने जस्तै मैले पनि धेरै ठाउँ भनेको छु कि मलाई बैठक बस्छ भन्ने कुराले कुनै एक्साइटमेन्ट हुँदैन बैठकले एजेन्डा ल्यायो मलाई निर्णय हुन्छ भन्ने कुराले केही एक्साइटमेन्ट हुँदैन र त्यो निर्णय कार्यान्वयन हुने कुरा मलाई विश्वास पनि छैन म जबकि यस्तो मान्छे हुँ भने तर पनि मैले एउटा जिजीविषा के बाँकी रहन्छ मसँग भने बैठकै त हो नि अन्तिममा विधिमा जाने भने अन्तिममा त्यही नै जानुपर्छ भन्ने भएर बैठकै अपेक्षा गर्छु आजको भोलि त अस्ति जुन स्थायी कमिटी निर्णय गर्यो त्यो निर्णयलाई इमान्दारपूर्वक दुईटै पक्षबाट कारण गर्दाखेरि अहिलेको तत्कालीन समस्या समाधान हुन्छ र त्यसपछि जाने भनेको महाधिवेशन हो हस् त्यो कुरा स्थायी कमिटीले बोलेको छ त्यसैमा हामी केन्द्रीय कमिटीको बैठकको त विकल्प छैन अब त्यो महाधिवेशन जान पनि केन्द्रीय कमिटी बैठक किनभने हामीले माग गरेका पनि छौँ अब त्यो सङ्ख्या पनि फेरि पनि माग गरौँला त्यो फेरि त्यो पुरानो भ्यालिड भएन भने किनभने केन्द्रीय कमिटीको बैठकमा गएर एउटा सानोतिनो केही न केहीको कुरा नगरिकन चाहिँ महाधिवेशनमा जान पनि त बैठकमा जानु पर्यो नि त्यस कारण पहिला केन्द्रीय कमिटीको बैठकमा जाउँ त्यसपछि बैठकको ध्यान मात्रै सरकारमा भयो कि पार्टीमा ध्यान भयो भने यो चाहिँ चिन्ता गर्नु पर्छ दुवैजनालाई समयको लागि धन्यवाद धन्यवाद नेकपामा देखिएको अहिलेको किचलो कसरी हल हुन्छ यो विषयमा आज छलफल गऱ्यौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ बिदा दिनुहोस् नमस्कार Thank you.